म्युजिकै गरेर लाइफ सस्टेन गर्न मिल्ने इन्भाइरोमेन्ट छ त हाम्रो त्यसमा. गिटार एउटा गिटार किनिदिनु भएको थियो गाउँकै एकजना दाईबाट सेकेन्ड ह्यान्डमा होइन, त्यो हबनर हो कि के भन्ने गिटार सानो खालको तर दामी बज्ने होइन. त्यो गिटारको प्राइस चाहिँ अब 90 रुपियाँ. अनि पछि कुनै कारणवश फेरि त्यो स्ट्रिङ छवटा भयो भने बजाउनै गाह्रो हाम्रो उसको पारो सरकारको बाइक त्यहाँ थियो कि हो काण्ड भएको थियो. त्यो रविन्द्रले गएर त्यसमा अब सुसु गरिदिनु भयो होइन. लेडिसहरू पुरा दौडेर गयो कि अनि पछि त ए नभए विदेशी पुरेसहरू छोडिदिएर क्या रविन्द्रले देखेर त्यो काण्ड भयो क्या त्यतिखेर. कहिले काहीँ कस्तो पनि हुन्छ भने गीत लेख्नलाई म्युजिक गर्नलाई सुनसान वातावरण नै चाहिन्छ भन्ने छैन है. कहिले काहीँ तपाईँको एकदमै भिडभाड बसमा चढिरहेको बेला पनि मेलोडी आउँछ. म त त्यस्तो बेलामा पनि त्यो बिस्तारै भए पनि माइकमा के अरे फोनमा रेकर्ड गरिहाल्छु कि. कन्सर्ट गर्दाखेरि सबसे रमाइलो कन्सर्ट कहाँ हुन्छ त यस्तो केही काण्डहरू हुँदैन कन्सर्टमा. वाट एभर इन्स्ट्रुमेन्ट यु पिक होइन, इफ द इन्स्ट्रुमेन्ट रेजोनेट्स टु यु नाइसली गो फर द्याट भन्छ क्या. म त इट डजन्ट ह्याभ टु बी लाइक तपाईँकोमा $4,000-$5,000 गिटार हुनैपर्छ भन्ने छैन. नेपाल टेलिभिजनले पहिला देखाउँथ्यो वर्ल्ड कप र अर्जेन्टिना मन परेको सबैलाई. लगभग मैले स्विजरल्यान्ड सबै देखिसकेँ दाइ, अब जान मात्रै माइज नेपाललाई. इमेजै बिगारेछ नेताहरूले, इमेज बिगारेछ हाम्रो. अनि कहाँ हुन्छ त हामी पनि हुन्छ नि होइन. ह्युमन डेभलपमेन्ट इन्डेक्समा दामी भए पो ल ए उनीहरूको आफ्नै देश दामी छ किन आउने हामी कहाँ भने उनीहरू आफै बस्छ नि भन्ने त्यो छैन. त्यो जमानाको कुरा हो. अनि पैसाहरू दिँदाखेरि अप्ठ्यारो लाग्थ्यो, लाज लाग्थ्यो. अब मदन दाई हरिवंश दाईहरू धेरै फेमस हुँदै गर्दाखेरि उहाँहरूले नाटकहरू त्यो उहाँहरूको त्यो हास्य कलाहरू मञ्चन गर्दै जाँदाखेरि पछि उहाँहरूले पैसा लिएर गर्नुहुन्थ्यो अरे क्या. अनि पैसा लिएर गर्नुभन्दाखेरि पछि नारायण गोपाल दाईले सोध्नु भयो अरे क्या, त्यो नाटकहरू पैसा लिन्छ सोध्यो अरे.